जिम्बा फिल्म्स युट्युब च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। यहाँ सम्पूर्ण मोबाइल एसेसरीज गरिनुका साथै इलेक्ट्रोनिक तथा मोबाइलका सम्पूर्ण सामानहरू होलसेल तथा सुपथ मूल्यमा पाइन्छ। स्थान महाबौद्ध न्यू रोड शाखा मार्केट, दोस्रो तल्ला, पसल नम्बर 209, प्रोप्राइटर कुमार लामा। कन्ट्याक्ट नम्बर 9841585219। सम्पूर्ण होलसेलका सामग्रीहरू चाहिएमा हामीलाई सम्झनुहोस्। प्रोप्राइटर कुमार लामा, सम्पर्क नम्बर 9841585219, 9841585219। मिसी बिबा अनुसार नाङ्सल दिउँ चुनुन मल्दाला दोगला मिसी बिबा अनुसार नाङ्सल दिउँ चुनुन मल्दाला मिसी दोगला मिसी पाङमा अनुसार नाङ्सल दिउँ चुनुन मल्दाला के भयो सर ढिलो भयो दोगला मिसी बिबा अनुसार एकचोटि लिउँ सर फेरि एकचोटि लिउँ एकचोटि पाङमा पनि हुन्छ दोगला मिसी पाङ भन्छ भएन सर दोगला मिजे पाङमा अनुसार नाङ्सालाई दिउँ चुनुन मल्दाला मिल्यो दोगला मिजे पाङमा अनुसार दोगला मिजा भुन्टे नाला रोपुन्टे रोपुन्टे गाजा भुन्टे चुजाङ्गाला रोपुन्टे गाजा भुन्टे चुजाङ्गाला रोपुन्टे आज गाल मतलब चुजा वैसाल गानी जा नाङ्सला रो राङ्जा हालम गाजा भुन्टे चुजाङ्गाला रोपुन्टे आज गाल मतलब चुजा वैसाल गानी जा नाङ्सला रो राङ्जा हालम ठिक होला होइन गाजा भुन्टे चुजाङ्गाला रोपुन्टे आज गाल मतलब चुजा वैसाल गानी जा नाङ्सला रो राङ्जा हालम सुङ्गोले राङ्जा हालम जिउँ के राङ्जा हालम त्यो मात्रै लिनु ल हुन्छ गानिजा नाङ्सला रो राङ्जा हालम यो राङ्जादेखि लिनु ल गानिजा नाङ्सला रो राङ्जा हालम मिल्यो गानिजा नाङ्सला रो राङ्जा हालम राङ्जा आलुम ल रेन्जनजिजम खतराको जिम्ल फेरि यो नर्मल हुन्छ है रेन्जनजिजम खतराको जिम्ल त्यो सर रेन्जनजिजम खतराको जिम्ल एकचोटि पोस्टर रेन्जनजिजम खतराको जिम्ल ग्यालजेन्डम एकचोटि पोस्टर दौँ न ए बच्ची रहेछ त यहाँ त तपाईँको त्यति चाहिँ हेरौँ न होइन त्यति चाहिँ हेरौँ न रेन्जनजिजम खतराको जिम्ल ग्यालजेन्डम एकचोटि पोस्टर दौँ न ग्यालजेन्डम एकचोटि पोस्टर दौँ न ग्यालजेन्डम एकचोटि पोस्टर दौँ न रेन्जनजिजम खतराको जिम्ल ग्यालजेन्डम एकचोटि पोस्टर दौँ न ठ्याक्कै मिल्यो रेन्जनजिजम खतराको जिम्ल ग्यालजेन्डम एकचोटि पोस्टर दौँ न ठ्याक्कै मिल्यो रेन्जनजिजम खतराको जिम्ल ग्यालजेन्डम एकचोटि पोस्टर दौँ न एकचोटि रेन्जनजिजम खतराको जिम्ल ग्यालजेन्डम एकचोटि पोस्टर दौँ न पज मिलादिने यहाँ रेन्जनजिजम खतराको जिम्ल ग्यालजेन्डम एकचोटि पोस्टर दौँ न ग्यालजेन्डम एकसट्ठी ग्यालजेन्डम पज एकसट्ठी पज पोस्टर दौँ ग्यालजेन्डम ग्यालजेन्डम एकसट्ठी पोस्टरको दौँ लाजि रेन्जनजिजम खतराको जिम्ल ग्यालजेन्डम एकसट्ठी पोस्टर दौँ लाजि
व्यञ्जन जी खतराको जिम ल्याउँ ग्यालजन दम एक चोटि पोस्टर दो न जी ठिक छ व्यञ्जन सब यसैतिकै आबिस है नाइ जस्तो आख्ला नानी जी यसैतिकै आबिस है नाइ जस्तो आख्ला नानी जी यसैतिकै आबिस है नाइ जस्तो आख्ला नानी जी गरम न त फ्याटै ए मिलेछ त नि ठिक छ मिल्यो फाइनली तपाईँको डबिङ सकिएको छ होइन जसरी मैले चाहिँ आज तपाईँलाई सोध्न चाहेको क्वेसन चाहिँ जस्तो भनौँ न अहिले डबिङसम्म आउँदाखेरि फिल्मको त चर्चा त भइरहेको नै छ होइन यसको गीतहरू निकै नै हिट भएको छ धेरैले यसको टिकटकदेखि लिएर हरेक अहिले युट्युबमा पनि यसको भ्यूहरू पनि एकदम राम्रो गएको छ होइन अनि फाइनली मैले भन्नु खोजेको चाहिँ जुन फिल्म प्रोडक्सनमा बनेको हरेक चलचित्रमा चाहिँ तपाईँले कुनै न कुनै भूमिका निर्वाह गर्दै आइराख्नु भएको छ होइन अनि जुन फिल्म प्रोडक्सनसँग तपाईँको कनेक्सन के छ र जुन फिल्म प्रोडक्सनमै बनेको हरेक चलचित्रमा तपाईँ देखिनुहुन्छ मैले बाहिरी बिहारमा भन्दा पनि जुन फिल्म प्रोडक्सनमा बनेको धेरै चलचित्रहरूमा तपाईँको असिस्टेन्ट डाइरेक्टर पनि अनि कोरियोग्राफ पनि तपाईँले गर्नुभएको मैले देखेको छु होइन हामीले कति दर्शकहरूले पनि त्यो सोधिराख्नु भएको छ विशेष गरी जिम्मा फिल्म प्रोडक्सनमै जोडिनुको कारण चाहिँ के हो अब जिम्मा फिल्मसमै जोडिनुको कारण चाहिँ तपाईँको अब यो अब निमा लामा तामाङ अथवा जति जिम्मा फिल्म प्रोडक्सनको डाइरेक्टर हुनुहुन्छ उहाँ सङ्गीतकार हुनुहुन्छ उहाँ चाहिँ अब आदरणीय मेरो दाई हुनुहुन्छ त्यसले गर्दा नै अब पहिलादेखि नै अब हामीले सानो एउटा जिरोबाट चाहिँ होइन अब सानो जिरोबाट चाहिँ अब यसलाई उत्थान गर्दै आउँदाखेरि अब भनौँ न यो सेमदाङला मायादेखि हामीले चाहिँ दाईसँग काम गर्नु पायो होइन निमालामा दाईसँग काम गर्नु पायो अनि त्यहाँदेखि नै हामी काम गर्दै आइ आउने एउटा उसमा चाहिँ अहिलेसम्म जे होस् यो ठाउँसम्म आइपुगेको छ अब यो जस्तो भनौँ न जुन प्रोडक्सनमा बनेको हरेक चलचित्रहरू चाहिँ सरलाइसम्मबाट बन्ने गर्छन् भन्ने कुरा पनि आइरहेको छ नि के यो कुरा सत्य हो हजुर यो चाहिँ हाम्रो सरलाइसम्मबाट नै बन्छ होइन यो त दुई मतको कुरा नै होइन तपाईँको यो हाम्रो किनभने यो सरलाइसम्मबाटै बनेको मुभीहरू हो अब नेपाली मुभीदेखि ल्याएर अब तामाङ चलचित्रसम्म आइपुग्दाखेरि सबै हाम्रो जिम्मा प्रोडक्सन हाम्रो सरलाइसम्मबाटै बनेको हो तपाईँको यसमा कुनै पनि छैन तपाईँ डाउट छैन अब सबै गर्नुभएको छ निमा लामा दाईले नै गर्नुभएको छ भनौँ न अब हामी सो उहाँको पनि अनि त्यस पछाडि एउटा सरलाइसम्म हाम्रो एउटा टिम पनि छ होइन त्यसले गर्दाखेरि हामी अहिले सरलाइसम्म नै भन्नुपर्छ तपाईँको अरू त छैन अब फाइनली म तपाईँलाई चलचित्रको विषयमा सोध्न चाहन्छु होइन पछिल्लो चलचित्र बज्र होइन चाहिँ निकै अब अहिले सोसल मिडियामा पनि र टिकटकमा पनि त्यसको गीत एउटा चुसेमी पूर्वताङ्जी पनि हिट भएको छ र सोसल मिडियामा हुनुपर्दा अहिले जिग्मा मिडिया प्रोडक्सनमा चाहिँ जुन चलचित्र राखिएको छ त्यो चलचित्रलाई अत्याधिक रूपमा भनौँ न अब युट्युबको भ्यू अनुसार चाहिँ होइन लगभग 3,60,000 हरारीमा चाहिँ त्यो मुभीले हेरिएको छ र धेरैभन्दा धेरै साथीहरूले पोजिटिभ कमेन्टहरू पनि गर्नुभएको छ होइन र त्यसमा तपाईँले गर्नुभएको भूमिकालाई पनि एकदम धेरै रुचाउनु भएको छ कि विशेष गरी भुन्टे भनेर तपाईँले एकदम धेरै साथीहरूले चिन्नुहुन्छ होइन अनि जस्तो भनौँ अहिले तिङ्ला नङ्सलसम्म आउँदाखेरि होइन तपाईँको रोल चाहिँ तिङ्ला नङ्सलमा चाहिँ कस्तो रहेको छ तपाईँको बज्राबाटै जोड्यौँ होइन बज्रामा चाहिँ तपाईँको एउटा कस्तो भने भुन्टे एउटा कमेडीको रोल अब मलाई चाहिँ जस्तो सुहाउँछ मेरो क्यारेक्टरबाट होइन अब दाइले अब त्यस्तै स्क्रिप्ट कोरिदिनु भयो होइन निमा लामा दाइले र मैले जति सक्दो मैले चाहिँ तपाईँको बज्रामा गरेको थियो मैले कमेडीहरू यताउति होइन सबै मैले गरेको थियो र अहिले मैले
तिङ्ला नाङसालमा चाहिँ मैले त्योभन्दा चार गुणा बढी पाइरहेको छ तपाईँको चार गुणा बढी अहिले यसमा के यसको एउटा कुरो काट्नु पर्दाखेरि चाहिँ जस्तो भनौँ न यो बज्र अनि त्यसपछि यो तिङ्ला नाङसाल भन्ने स्टोरी चाहिँ हाम्रो यस चलचित्रको नायक कृष्ण लामाले लेख्नुभएको भन्ने कुरो पनि सुन्नुमा आएको छ मैले कता कता त्यहाँ देखेको हुने छ स्क्रिनमा होइन जस्तो पोस्टरहरूको नाम पनि देखेको छु हजुर जस्तो तपाईँको क्यारेक्टर लेख्दाखेरि तपाईँलाई सुटेबल हुन्छ भनेर चाहिँ कसरी लेख्नुहुन्छ उहाँहरूले सरी अघि मैले साँच्ची यो त कृष्ण लामा सरले चाहिँ गर्नुभएको स्टोरी हो होइन सरी मैले निमा लामा दाइले भन्नुभएको छ तर किनभने उहाँहरू दुईजनाकै थ्रोबाट गर्ने हो यो होइन दुईजनाकै थ्रोबाट गर्ने हो अब किनभने निमा लामा दाइले पनि अब तपाईँको कृष्णलाई नै कृष्ण सरलाई सोध्ने हो भने कृष्ण सरले पनि अब निमा लामा दाइले नै सोध्ने हो होइन कुन कलाकारलाई कहाँ सुट हुन्छ कुन कलाकार कहाँ सुटेबल हुन्छ भनेर तपाईँ यसरी स्टोरी कोर्ने हो कोर्नु चाहिँ होइन अब यही कुरामा गर्दा सबै उहाँकै हो तपाईँको बजरा पनि कृष्ण सरको नै हो होइन अनि त्यसपछि तिङ्ला नाङसाल पनि तपाईँको कृष्ण सरकै हो यसमा चाहिँ तपाईँको किनभने उहाँले चाहिँ दुईवटा मुभीमा चाहिँ मेरो हिस्ट्री हो भनेर उहाँले भन्नुभएको थियो होइन अब हामीले फिल्म खेल्दा पनि अब उहाँलाई पनि अब किनभने सबै उहाँले नै अब निमा दाईले पनि सोधपुछ गरेर दुईजना बिचमै बसेर चाहिँ काम गर्नुभएको थियो होइन त्यसले गर्दाखेरि यो चाहिँ म के भन्दा पनि कृष्ण लामा सरको नै हो यो चाहिँ तपाईँको अरूको चाहिँ होइन तपाईँको जस्तो भनौँ न अब जसरी तपाईँले तिङ्ला नाङसालमा पनि जस्तो भनौँ न अपला मायादेखि लिएर तपाईँले बज्रा बज्रादेखि लिएर अहिले तिङ्ला नाङसालसम्म आउँदाखेरि तपाईँको रोल जुन हिसाबको रोलहरू छ तपाईँलाई एकदम सुटेबल हुने रोल नै प्रायः जस्तो नै राख्नुहुन्छ डाइरेक्टरहरूले होइन स्क्रिप्ट राइटरले भन्दाखेरि तपाईँलाई जस आफ्नो रोलप्रति तपाईँलाई कुनै गुनासो र कुनै मतलब गुनासो भन्दा पनि तपाईँलाई चाहिँ भन्नुहुन्छ नि एउटा एक किसिमको चाहिँ मैले चाहिँ रोल गरेको छु र म एकदम खुसी छु भन्ने भावना त छ होला नि पक्कै हजुर हजुर कि कति कति चाहिँ के पनि हुन्छ भनेदेखि मैले चाहिँ अब यस्तो खालि रोल गर्नु पाएको भए हुन्थ्यो भन्ने कुरा के छ त्यस्तो अब म पहिलादेखि नै अब मैले क्यारेक्टरहरू चाहिँ आफ्नो क्यारेक्टरहरू चेन्ज चेन्ज गरेरै खेलिरहेको थिएँ होइन अब तपाईँको के अरे त्यो सेमदाङला मायामा तपाईँको मैले भ्लेनको रूपमा इन्सपेक्टरको रोलमा खेलेको थियो त्यस पछाडि आएर तपाईँको यो नेपाली फिल्म एसोल्टिनीमा मैले तपाईँको मेन भ्लेनकै क्यारेक्टर निभाएर मैले त्यहाँ खेलेको थियो अनि त्यस पछाडि कस्तो भने आफूले एउटा सुटेबल हो भने मलाई त्यता कतै पनि तपाईँको सुटेबल भएन तपाईँको सुटेबल नभएपछि तपाईँको मैले आपला मायामा चाहिँ तपाईँको मलाई त्यो चाहिँ तपाईँ निमा लामा दाईकै हो उहाँकै स्टोरी हो होइन उहाँले नै गर्नुभएको र त्यसमा चाहिँ मलाई अलिकति कमेडीहरू केही दिनुभएको थियो त्यहाँदेखि चाहिँ तपाईँको त्यो कमेडी मैले अलिकति त्यता निभाउनु सकेँ निभाएँ मैले त्यो निभाउनु म एकदम सक्षम भएँ त्यो भएपछि तपाईँको बजरामा चाहिँ अब कृष्ण सरले चाहिँ तपाईँको यो सुनलाल वाइबाले चाहिँ यति गर्नु सक्नुहुन्छ है भनेर चाहिँ उहाँले कोर्नु भयो होला होइन त्यस पछाडि फेरि अब बजरापछि फेरि तपाईँको कृष्ण लामा सरले नै फेरि तपाईँको तिङ्ला नाङसाल आयो तिङ्ला नाङसालमा पनि अब फेरि सुनलाल सरले चाहिँ यत्तिको चाहिँ क्यारेक्टर यत्तिको भूमिका चाहिँ उहाँले निभाउनुहुन्छ है भनेर चाहिँ उहाँले यसरी कोर्नुभयो होला र मैले कस्तो सक्छु भने आपला मायादेखि आएर बजरामा म अलिक परिवर्तन भयो तपाईँको बजरादेखि तपाईँको अहिले म तिङ्ला नाङसालमा चाहिँ धेरै कन्फिडेन्ट भइसक्यो तपाईँको किनभने मैले उहाँले चाहिँ कोर्नु भएको तपाईँको स्क्रिप्टले गर्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई कोर्नु भएको मेरो एउटा सि मैले गर्नु सक्छ भनेर चाहिँ उहाँले दिनुभएको कोरेर होइन र मैले सकेसम्म मैले तपाईँको गरेको छ तपाईँको म एकदम खुसी छु तपाईँको होइन एकदम खुसी छु उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु होइन किनभने उहाँले स्क्रिप्ट सुनलाल वाइबाको लागि भनेर उहाँले त्यो स्क्रिप्ट कोर्नु भएको थियो म उहाँलाई धन्यवाद पनि दिन्छु किनभने बजरामा मलाई बजरा आपला मायासम्म मलाई तपाईँको कता कता मान्छेहरूले फाटाफुटा चिन्थ्यो भनेदेखि तपाईँको बजरादेखि मलाई अलिकति दर्शकहरूले चिन्न थाल्नु होइन अनि त्यस पछाडि अब फेरि म दर्शकहरूलाई के भन्छु भने अब तपाईँहरूले इन्टु पर्खिदिनुहोस् होइन अझै प्रतीक्षा गरिदिनुहोस् तिङ्ला नाङसाल आउँदैछ होइन अब म अझै आभारी छु के छु भनेदेखि तिङ्ला नाङसालले चाहिँ तपाईँको मलाई धेरै दर्शकहरूबाट धेरै मद्दत पुग्छ भन्ने चाहिँ मेरो तपाईँको गुनासो एउटा मनमा मैले त्यो लिइरहेको छु अब जे होस् अब गरेछ तपाईँको हामीले तपाईँको मैले चाहिँ तपाईँको आफूले सक्दो तपाईँको चाहिँ आफूले सक्दो मेहनत मैले गरेको छ तपाईँको नगरेको भन्नु मिल्दैन अब दर्शक माझले भोलि गएर कस्तो भन्नुहुन्छ के भन्नुहुन्छ हुन त सबैले एउटा एउटा कम्प्लेन त गर्ने नै हो सबैले 100% होइन तर पनि आफूले 100 दिने कोसिस गर्ने हजुर हजुर होइन बाँकी भनेको दर्शकको हातमा दर्शक अन्तिममा होइन हजुर अन्तिममा म तपाईँलाई एउटा कुरो सोध्न चाहन्छु जसरी अहिले तामाङजले तिङ्ला नाङसाल होइन धेरै अहिले युट्युबतिर कमेन्ट हेर्दाखेरि धेरै दर्शकहरूले चाहिँ के भन्नुभएको छ भने गीत एकदम राम्रो बनाइरहेछ होइन मुभी झन् कस्तो होला भन्नुभएको कि त्यो दर्शकले सोचेको जस्तै मुभी बनेको छ त चलचित्र तिङ्ला नाङसाल यो विषयमा चाहिँ तपाईँ कस्तो छ भने अब
मैले चाहिँ तपाईँको तिङ्ला नाङसलबाट म नभनौँ म बजरादेखि म कुरा गर्छु होइन कृष्ण सरको चाहिँ स्टुडियो हो होइन उहाँले कुर्नु भएको त्यसले गर्दाखेरि चाहिँ कस्तो भने बजरामा तपाईँको बजरा पनि त्यत्तिकै राम्रो थियो र त्योभन्दा तिन चार दोबर चाहिँ अहिले तिङ्ला नाङसल राम्रो छ त्यसमा होइन कन्फिडेन्स हजुर त्यो एकदम कन्फिडेन्स छ किनभनेदेखि यसको गीत तपाईँको कतै पनि मरेको छैन तपाईँको हामीले तिनवटा गीत तपाईँको पोखरामा सुट गरेको छ हेर्नुहोस् पोखरादेखि ल्याएर हामीले कता कता गएर हामीले धेरै राम्रो ठाउँमा अहिलेसम्म पनि तपाईँको होइन गर्नुभएको होला कतिले गर्नुभएको होला होइन तर आफ्नो धेरै तपाईँको कुरो कार्य जस्तो होइन धेरैले पनि भन्नुभएको छ होइन जस्तो भनौँ न अब मैले कता कता इन्टरभ्यूतिर सुन्दै आइरहेको छु निमा लामा तामाङले चाहिँ कम बजेटमा चाहिँ चलचित्र निर्माण गर्दाखेरि पनि तर अरूको भन्दा चाहिँ अलिकति हामी खस्किन दिँदैन होइन तर अरूले चाहिँ एकदम दोब्बरमा गरेको चाहिँ जब भनौँ न जिम्मा फिल्म प्रडक्सनको ब्यानरमा बनेको फिल्महरूमा चाहिँ कम बजेट पनि राम्रो चलचित्र निर्माण गर्नको लागि चाहिँ कोसिस गर्छ भन्ने कुरो कि यसमा देखिन सकिन्छ हो सही कुरा हो तपाईँको यो एकदमै जाइज कुरो गर्नुभएको उहाँले होइन उहाँलाई चाहिँ कस्तो भने अब म चाहिँ के भन्छु भने उहाँले खल्ती भर्ने पेट भर्नेतिर उहाँ कुद्नुहुन्न हजुर यति कुरामा चाहिँ है उहाँ अब खल्ती भर्ने त्यसमा पेट भर्ने हुन्छ नि तपाईँको त्यस्तो हुनुहुन्न उहाँले एकदमै मेहनत गरेर तपाईँको एकदमै दुःख गरेर होइन आफू खाइ नखाइ एउटा कलाकारहरूलाई तपाईँको आफ्नो एउटा युनिटमा बोकेर कलाकारले के खायो कस्तो खायो भनेर हेरविचार गरेर तपाईँको त्यसरी बोकेर हिँड्नुहुन्छ होइन उहाँले तपाईँको त्यस्तो धेरै बजेटमा मुभी बनाउनु भनेर कुदेर पनि हिँड्नुहुन्न जति उहाँले थोरै बजेटले नै तपाईँको राम्रो मुभी बनाउँछ भन्ने चाहिँ मेरो मनमा लाग्छ है तपाईँको त्यति चाहिँ उहाँले गर्नुहुन्छ ग्यारेन्टी पनि हो होइन तर किनभने मान्छेले जस्तो तपाईँको 15 लाख 18 लाख 20 लाख 25 लाख कति कति भन्छ होइन तर उहाँलाई चाहिँ अब त्यत्रो बजेटै किन यति हो भनेर किन छुट्याइरहनु पऱ्यो होइन तर कम बजेटमा उहाँले उहाँ किनभने मेहनतशील हुनुहुन्छ क्या तपाईँको त्यसमा हजुर त्यसमा किनभने दाजुभाइसँगै छु होइन अब दाइले के खाएको छ भाइले के खाएको छ त्यो त हाम्रो तपाईँको दाजुभाइलाई पनि थाहा हुन्छ होइन कोर्डिनेसन छ हजुर कति खाएर गरे हुन्छ र कति नखाइकन गरेको छ त्यो त हामी आफूलाई पनि थाहा हुन्छ त्यसले गर्दाखेरि तपाईँको उहाँले भन्नुभएको कुरा चाहिँ एकदम जायजै हो तपाईँको यो तपाईँको जस्तो जिम्मा फिल्म प्रडक्सनभित्रैमै होइन तपाईँहरूको मेम्बरहरूको कुरा गर्नुपर्दा मेम्बर खुलाउन मिल्छ कि मिल्दैन तपाईँहरूको जिम्मा फिल्म प्रडक्सनमा बनेको हरेक चलचित्रहरूमा जोडिनु हुने तपाईँहरूको साथीहरू को को हुनुहुन्छ त साथीहरू त तपाईँको थुप्रै थियो है अब यो लकडाउनले गर्दाखेरि कता कता हो के हो अब अहिले चाहिँ तपाईँ कन्टिन्यू जोडिराख्ने धेरै साथीहरू अहिले कन्टिन्यू जोडिरहने चाहिँ तपाईँको अब कृष्ण सर हुनुहुन्छ त्यसपछि म आफै स्वयं भएको जिम्मा फिल्म प्रडक्सनमा बनेको र सरलाई सँग बनेको फिल्मको त अहिले एक्लो नायक भन्दा पनि फरक पर्दैन कृष्ण हजुर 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 अब कन्टिन्यू नै उहाँ आइरहनु भएको छ होइन अब त्यसले गर्दाखेरि सरलाई समूह जिम्मा प्रडक्सनको चाहिँ तपाईँको उहाँ एक्लै नायक हो तपाईँको त्यस पछाडि आउनु भएको छैन तपाईँको होइन कोही पनि तपाईँ किनभने 13-14 फिल्म अथवा कतिवटा फिल्म बनाउनु भयो दाइले होइन अब सबै फिल्ममा त म छैन होइन किनभने अब आफ्नो पनि हुन्छ कताले व्यस्त हुन्छ होइन सबै हुन्छ तर किनभने पहिलेदेखि नै अब अलिकति बिचमा अलिकति ग्याप हुनुभयो त्यस पछाडि चाहिँ कृष्ण सर लगात कन्टिन्यू नै हो तपाईँको हवस् त सुनलाल सर अब अन्तिममा हजुर हजुर तपाईँलाई सुनलाल वाइबा भनेर चिन्ने होइन तपाईँ त गीत सङ्गीत पनि गर्नुहुन्छ तपाईँले एसोल्टिनीमा गीत पनि सङ्गीत गर्नुभएको छ होइन त्यसमा तपाईँले भिलेनको रोल पनि खेल्नुभएको छ होइन अनि भनौँ न अहिले तपाईँको तिङ्ला नाङसलसम्म आउँदाखेरि पनि तपाईँको धेरै होइन योगदानहरू छन् तामाङ चलचित्र क्षेत्रदेखि लिएर विशेष गरेर तामाङ चलचित्र क्षेत्रमा र सरले समूहबाट बनेको जिम्मा फिल्म प्रडक्सनको चलचित्रहरूमा तपाईँको एकदम धेरै योगदान छ त्यसको बावजुद पनि तपाईँलाई अन्तिममा चाहिँ होइन सुनलाल वाइबा भनेर चिन्ने र विशेष गरेर तपाईँलाई चाहिँ चलचित्र हेरेर भुन्टे भनेर चिन्ने सम्पूर्ण तपाईँको शुभचिन्तक र तपाईँको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा मेरो दर्शक प्रेमी दर्शकहरूलाई म के भन्न चाहनुहुन्छ भनेदेखि अब म सुनलाल वाइबा तामाङ हो होइन अब हाम्रो तामाङ चलचित्र बन्छ कतिले भनेको छ दाइ तपाईँ किन तामाङ फिल्म खेल्नु भएको नेपाली फिल्म खेल्नु न यस्तो गर्नु उस्तो किनभने मेरो आफ्नो पहिलो पुर्खा बजाउनु पऱ्यो नि त होइन मेरो आफ्नो पहिलो पुर्खा बजाउनु पऱ्यो बचाइसकेपछि म अन्त हाम फाल्ने हो नि त मेरो घरमा त छँदैछ छँदैछ नि तपाईँ किनभने मेरो चाहिँ तपाईँको बारीमा चाहिँ तपाईँको मेरो मकै नै मकै हुन्छ अनि म धान खोज्दै हिँडेर पो त एकदम एकदम भएन नि होइन त्यसले गर्दाखेरि हाम्रो तामाङ जनजाति फिल्म हो होइन सबै तामाङहरू मिलेर हेरिदिनुहोस् होइन
माया गर्नुस् तामाङ फिल्मलाई स्थान दिनुस् हैन राम्रो सबैले माया गर्दिनुस् होला म सुनलाल वाइबा एउटा कलाकार हो शब्द संगीत पनि हो हैन त्यसपछि मलाई चाहिँ अब चलचित्रमा चाहिँ भुन्टे भनेर चिनिने गएछ अहिले बजारदेखि चाहिँ मलाई भुन्टे भनेर चिन्दै आएको छ त्यसले गर्दाखेरि म यति भन्छु कि हाम्रो तामाङ कला र परिवेशलाई नमारिदिउँ जानी नजानी भए पनि आफ्नो तामाङ मुभीहरू हेरिदिनुहोस् होला होइन अब छिटै नै आउँछ होला तिङ्ला नाङ्सल पनि है छिटै नै आउँछ होला बजारमा अब यो लकडाउनहरू अब खुकुलो हुँदै गएपछि छिटै नै आउँछ होला र म दर्शकहरूलाई यही भन्छु जय नेपाल है हाम्रो जय तामाङ है अब लास्टो फ्याफुल्ला हस् त सुनलाल सर अब हजुर अब चिम फिल्म प्रोडक्सनमा तपाईँले आफ्नो समय दिनुभयो होइन त्यसको लागि धेरै धेरै धन्यवाद र तपाईँको आउँदै गरेको चलचित्र तिङ्ला नाङ्सललाई सफलताको धेरै धेरै शुभकामना दिन चाहन्छु जिम फिल्म प्रोडक्सनको तर्फबाट र तपाईँको आगामी दिनहरू पनि शुभ रहोस् र तपाईँको आगामी चलचित्रहरू पनि छिटै हेर्न पाओस् अब यसमा चाहिँ म के भन्न चाहन्छु भने निमा लामा तामाङ अब मेरो दाई होइन त्यसमा मेरो साथी कृष्ण थिङ होइन त्यो उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु किनभने उहाँहरूले गर्दा नै यो ठाउँमा म अहिले आइपुगेको हो होइन अब सबभन्दा ठुलो चाहिँ निमा लामा दाईलाई म धेरै धेरै होइन धन्यवाद दिन्छु होइन उहाँहरूले गर्दाखेरि नै म यो ठाउँमा आइपुगेँ मलाई सबैले चिन्ने मलाई अवसर पाएँ मौका पाएँ होइन त्यसले गर्दाखेरि चाहिँ अब लास्ट टाइममा चाहिँ त्यही हो सबैलाई धन्यवाद हाम्रो सर्लाइसम्म टिम होइन जिम्बा फिल्म युनिटलाई धन्यवाद दिँदै म सुनलाल वाइबा पनि दिदा चाहन्छु यहाँ सम्पूर्ण मोबाइल एसेसरीज गरिनुका साथै इलेक्ट्रोनिक तथा मोबाइलका सम्पूर्ण सामानहरू होलसेल तथा सुपथ मूल्यमा पाइन्छ स्थान महाबौद्ध न्यु रोड शाखा मार्केट दोस्रो तल्ला पसल नम्बर 209 प्रोप्राइटर कुमार लामा कन्ट्याक्ट नम्बर 9841585219 सम्पूर्ण होलसेलका सामग्रीहरू चाहिएमा हामीलाई सम्झनुहोस् प्रोप्राइटर कुमार लामा सम्पर्क नम्बर 9841585219 9841585219